हामीलाई आराधनामा साथ दिने भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरू सबैलाई वचनको सेवामा म स्वागत गर्दछु। आज हामी रोमी 12 अध्यायको 3 देखि 5 पदमा आइपुगेका छौँ। तपाईँहरूलाई थाहा छ, हामीले लामो समयदेखि एउटा श्रृङ्खला सुरुवात गरेका छौँ। त्यसैको निरन्तरता रोमी 12 अध्यायको 3 देखि 5 हामी सबैजना मिलेर पढ्नेछौँ। म फेरि भन्छु, रोमीको पत्र 12 अध्याय 3 देखि 5 पद। किनभने मलाई दिइएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनुपर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन्, तर सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ, हामी पनि ख्रिस्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ। हामीलाई दिइएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबानीको हो भने विश्वासको परिमाण अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसीसित। प्रभुले हामी सबैलाई यो वचन पढाइमा धेरै धेरै आशिष दिउन्। सायद एउटा कविता तपाईँले सुन्नु भएको छ। यो पहिला नेपाली किताबमा कक्षा 1 मा राखिएको थियो। माधव प्रसाद घिमिरेद्वारा लिखित यो कविताको एउटा अंश म सुनाउँछु तपाईँलाई। टाला टुली बटुली कति राम्री पुतली, सानी पनि छैन रे ठुली पनि होइन रे, कति राम्री पुतली। मण्डलीलाई पनि परमेश्वरले फालिएका, काटिएका, टुक्रा टाक्री भएर चाहिँ छरपष्ट भएका र त्यस्तै थाङ्नाहरूलाई बटुलेर सुन्दर रूप दिनुभएको हो, जसमा पुत्र येशूको रगतको मोल परेको छ। वास्तवमा हामी उहाँका हातबाट रचिएका पुतली हौँ। मण्डलीले बुझ्नु पर्नेको त्यही हो, हामी उहाँद्वारा निर्माण गरिएका हौँ। त्यसो त हामीले अगाडिको भागमा पढिसकेका छौँ कि हामी काटिएका हाँगहरू थियौँ, ख्रिस्ट येशूको शरीरमा हामी जोडिएका छौँ। र गत हप्ता पनि हामीले क्रिस्चियनले गर्ने आराधनाबारे चर्चा गर्दै थियौँ। त्यो आराधना न यहुदीको जस्तो न त अन्य जातिको जस्तो। क्रिस्चियनले गर्ने आराधना अरू समुदायले गर्ने आराधनाभन्दा एकदमै फरक छ। यसमा हामी पशु पक्षीको नभएर आफैलाई नै जिउँदो बलिदान चढाउँदछौँ। हामी आफै मन्दिर हौँ, हामी आफै पुजारी हौँ। मण्डलीको आराधनासँगै आज हामीले अर्को एउटा पाटोलाई हेर्नु परेको छ, त्यो हो स्वस्थ मण्डली, बलियो मण्डली। अब रोमको मण्डलीको कुरा हामीले एकछिन चर्चा गर्नुपर्ने हुन्छ। यो पनि एक प्रकारको यो टाला टुली बटुली चाहिँ बनाइएको एउटा परमेश्वरको सुन्दर रूप थियो। एकातिर यहुदीहरू थिए भने अर्कोतिर अन्य जाति, यी दुईटा समुदायबाट आएका विश्वासीहरू सँगसँगै सङ्गति गर्दथे। तिनीहरू फरक समुदायबाट ख्रिस्टमा आएको कारण कता कता सङ्गतिमा द्वन्द्व आएको देखिन्छ। यसले मण्डलीमा एकतालाई बिथुलेको हुँदा तिनीहरूको बीच भएको त्यो अनेकतालाई स्वीकार गर्नको लागि पावलले यो पत्र लेख्नु पर्यो। मण्डलीलाई परमेश्वरले सशक्त बनाउन चाहनुहुन्छ, बलियो बनाउन चाहनुहुन्छ, स्वस्थ बनाउन चाहनुहुन्छ। यसको लागि चाहिँ उहाँले वरदानहरू दिनुहुन्छ। यहाँ तपाईँ देख्दै हुनुहुन्छ, वरदानहरू दिनु अघि नै
मण्डलीमा चाहिँ एकता कायम हुनुपर्दथ्यो। किनभने वरदान पाइसकेपछि हामीहरू एक भएनौँ भने मण्डलीमा वरदानकै कारणले पनि विभाजन हुन सक्दछ। कोरिन्थ मण्डलीमा तपाईँले त्यो समस्या देख्नुहुन्छ। त परमेश्वरले स्थापना गर्न खोज्नु भएको मण्डलीलाई स्वस्थ बनाउनको लागि हरेकले पाएको वरदानलाई आफ्नो ठाउँमा रहेर उपयोग गर्नुपर्ने हुन्छ र एक अर्काको वरदानलाई स्वीकार्नु पर्ने हुन्छ। त्यसको लागि तयारी चाहिँ कसरी गर्ने भन्नुहुन्छ भने 3 पदमा लेखिएको छ, अरूलाई उच्च ठान्नु पर्दछ। 3 पदको मुख्य मर्म त्यही हो। हामीले 11 अध्यायदेखि नै हेर्दै आएका छौँ, मण्डलीमा अन्य जाति र यहुदीहरू सँगसँगै सङ्गति गर्दैछन्। यी दुवै समुदायका विश्वासीहरू फरक किसिमको आनी बानी र चालचलन भएका मानिसहरू हुन्। एक आपसमा मेल खाँदैनन्। एउटा चाहिँ अन्य जाति समुदायबाट आएका, अर्को चाहिँ यहुदी समुदायबाट। अब यी दुवैको आफ्ना आफ्नै प्रकारका कुराहरू हुँदछन्, आफ्ना आफ्नै विचारहरू हुँदछन्। ती विचारहरूलाई काम गर्न दिएको खण्डमा मण्डलीको एकतामा चाहिँ पक्कै पनि भाँजो आउँदथ्यो। त उनीहरूमा भएको विभिन्नतालाई, अलग कुरालाई चाहिँ बहाना बनाएर सङ्गति बिथोल्न नपाओस् भन्नको लागि यहुदी र अन्य जाति समुदायबाट आएका ख्रिस्टियनहरूले एकले अर्कोलाई आदर गर्नुपर्दथ्यो। त्यस कारण यहाँ पावलले तिनीहरूलाई सम्झाउँदैछन्, आफूलाई जस्तो सम्झनुपर्छ त्यसभन्दा बढी नसम्झोस्। दुवै पक्षले एक अर्कालाई उच्च ठान्नु पर्दथ्यो। यहुदीले अन्य जातिलाई ख्रिस्ट येशूमा उच्च ठान्नु पर्दथ्यो भने अन्य जातिले पनि यहुदीहरूलाई त्यस्तै नै ठान्नु पर्दथ्यो। विचार गर्नुहोस् त, एकले अर्कोलाई उच्च ठान्छ भने के होला? पक्कै पनि एक अर्काको नजरमा सबैजना उच्च नै हुँदछ। त्यसको ठिक उल्टो, एक अर्काको नजरमा सबैजनालाई चाहिँ उच्च हुन्छ उचाल्दाखेरि भने त्यसको ठिक उल्टो चाहिँ जब हामी निज ठहराउँछौँ अरूलाई वा अर्कै दृष्टिले हेर्दछौँ तब अर्कै नै भइहाल्छ। हाम्रो हेराइ र सोचाइ कस्तो छ भन्ने कुरो एकदमै महत्त्वपूर्ण छ। कसैलाई चाहिँ हामी निज ठान्छौँ भने निज नै देख्दछौँ अनि सबै कुरो त्यस्तै नै हुँदै जाँदछ। यो मण्डलीको रोग हो। विचार गर्नुहोस्, धेरै वर्ष अगाडि यो प्राचीन मण्डलीमा पनि यो समस्या रहेछ। मण्डलीमा समस्या हुनु नौलो कुरो होइन, तर समस्यालाई समाधान गर्नु चाहिँ ठुलो कुरा हो। समस्या नभएको मण्डली तपाईँले संसारमा कहीँ पनि पाउनुहुन्न। तर समस्याको समाधान खोज्नको लागि ख्रिस्ट येशू कहाँ नै जानुपर्ने हुन्छ। कतिपटक एक अर्कालाई उच्च सम्झनु, आदर गर्नु भन्ने कुरो मानवीय हिसाबले कता कता त्यो असम्भव जस्तो देखिन्छ। म भन्दैछु मानवीय हिसाबले, किनकि हामी आफैलाई उचाल्ने स्वभावका मानिसहरू हौँ। हामी आफूलाई धेरै उचाल्छौँ र अरूलाई चाहिँ खसाल्छौँ। र कतिपल्ट त अरूलाई खसालेर हामी उचालिएको त्यो एक प्रकारको त्यो महसुसमा जिउँदछौँ। त्यो अनुमति बाइबलले दिँदैन हामीलाई। 3 पदमा पावलले सुरुमा नै आफ्नो हैसियत बताउँदछन्। बोलावटको हिसाबले हेर्नुहोस्, उनी प्रेरित हुन् तर आफूलाई अरूभन्दा उत्तम ठान्दैनन्। परमेश्वरको अनुग्रहलाई उनले स्थान दिँदछन्। परमेश्वरको अनुग्रहमा नै उनले सबै कुरो बताउँदैछन्। त्यसो हो भने यहाँ जुन 2टा समूह छ, यहुदी र अन्य जाति, ती दुवै समूहले परमेश्वरबाट उही अनुग्रह पाएको कारणले एकले अर्कोलाई उच्च ठान्नु पर्दथ्यो। प्रिय मित्रहरू, मण्डलीलाई बलियो बनाउनको लागि एकले अर्कोलाई सही तरिकाले हेर्न जानेको हुनै पर्दछ।
मानिसले आफ्नो विषयमा कसरी सोच्छन् भन्ने कुराले नै अरूको विषयमा कसरी सोच्छन् भन्ने कुरो चाहिँ पक्का गर्छ। मैले अघि नै भने मानिसले प्राय आफूलाई उचालिरहेको हुन्छ, त्यो अहङ्कार हो। आफूलाई सही ढङ्गले मूल्याङ्कन गर्नको लागि बाइबलले हामीलाई आह्वान गर्छ। हेर्नुहोस् त 2 पदमा हामीले अस्ति नै हेरिसक्यौँ, फेरि पनि पढौँ। यहाँ लेखिएको छ, आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। जबसम्म परिवर्तन हामी आफै हुँदैनौँ तबसम्म हामी अरूलाई ठिक तरिकाले हेर्न जान्दैनौँ। यो बाइबलले सिधै बताएको कुरा हो। फेर्नुपर्ने चाहिँ मन रहेछ, सोच रहेछ। अझै पनि पावलले भन्छन् 3 पदमा, परमेश्वरले दिनुभएको विश्वासको नबमोजिम सन्तुलित विचारले सोचोस्। हाम्रो विचारलाई सन्तुलित तरिकाले सोच्नको लागि आफैलाई जिउँदो र परमेश्वरको अगाडि ग्रहण योग्य बलिको रूपमा अर्पण गरेको हुनुपर्छ। प्रभुको वेदीमा अर्पण नगरेको व्यक्तिले आफूलाई चिन्दैन र आफूलाई नचिन्नेले अरूलाई पनि चिन्दैन र उसले सन्तुलित ढङ्गले न आफ्नो विषयमा न अरूको विषयमा नै सोच्न सक्दछन्। मनको विषयमा धेरै ठाउँमा लेखिएको छ बाइबलमा। हामीले गएको हप्ता फिलिप्पी 2 अध्यायबाट पनि हेर्दै थियौँ। ती फिलिप्पीकै पत्रमा पावलले भन्दछन्, तिमीहरूमा यस्तो मन होस् जुन ख्रीष्ट येशूमा थियो। ख्रीष्ट येशूले के गर्नुभयो? आफ्नो भलाइ खोज्नु भएन, अरूको भलाइ खोज्नुभयो। त्यो पनि पापी मानिसको लागि। उहाँले आफैलाई क्रुसमा सुम्पिदिनु भयो, तापनि उहाँ क्रुसमा मेटिनु भएन, बरु क्रुसद्वारा उहाँ उच्च पारिनुभयो। हेर्नुहोस्, जब हामी अरूलाई उच्च आदर दिँदछौँ तब हामी पनि उच्च पारिदछौँ। त यहाँ पावलले यहुदी र अन्यजाति क्रिस्चियनको कमजोरीलाई औँल्याउँदैछन्। एकले अर्कोलाई हेर्ने तरिका तिनीहरूले फेर्नु पर्दथ्यो। तिनीहरू हरेकलाई परमेश्वरले विश्वासको नाप दिनुभएको थियो, त्यस अनुसार व्यवहार गर्नु पर्दथ्यो। विश्वासको नाप भन्ने बित्तिकै कुनैलाई बढी कुनैलाई कमी भन्ने होइन कि परमेश्वरलाई कुन तरिकाले हेरेका छन्, सबैले एउटै तरिकाबाट नहेर्न सक्दछन्। त्यसो हुँदाखेरि विश्वासमा कुनै चाहिँ कमजोर देखिन्छ भने कुनै चाहिँ बलियो देखिँदछन्। यही कुरो हामी पछि हेर्छौँ। तर पनि अहिले हामी रोमी 14:1 पढ्दछौँ। त्यहाँ पावलले भन्दछन्, विश्वासमा कमजोर हुने मानिसलाई ग्रहण गर, तर उसको मत सम्बन्धी कुरामा वाद विवाद गर्नलाई होइन। तलतिर अझै पढ्दै जानुभयो भने चाहिँ त्यहाँ एकले अर्कोलाई नाटीकुटी गर्ने गर्दथे, त्यसले सङ्गति नै बिथोलिएको थियो। विश्वासको नापको कुरा गर्दाखेरि एउटाको विश्वास अर्कोको तुलनामा बढी वा घटी हुन सक्छ। त्यसको अर्थ विश्वासमा हामी कोही पनि पूर्ण छैनौँ, बलिया छैनौँ। जसले आफूलाई बलियो सम्झन्छ उसले चाहिँ कमजोर विश्वासलाई सहायता गर्नुपर्ने हुन्छ। विश्वासमा बलियो भएको व्यक्तिले आफू विश्वासमा दरो भएको धाक लाएर कसैले पनि पेल्न पाइँदैन। कता कता रोमको मण्डलीमा यो समस्या भएको देखिन्छ। पावलको भनाइ यो हो कि विश्वासमा जो दरिलो छ भन्ने सम्झन्छ उसले अरूलाई उठाउनु पर्दछ। परमेश्वरप्रति जति धेरै विश्वास गरिन्छ त्यति मात्रामा विश्वासको नाप बढ्दै बढ्दै जान्छ। विश्वासको नाप आजभन्दा भोलि बढी, भोलिभन्दा पर्सि बढी एवं रीतिले बढाउँदै बढाउँदै लानुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि विश्वास भन्ने कुरो खालि मुक्ति पाउनको लागि मात्रै गरिँदैन हो। मुक्ति पाउनको लागि विश्वास गर्नुपर्ने हुन्छ। त्यो एउटा छुट्टै एउटा पाटो छ भने मुक्ति पाइसकेपछि आफू हुर्किन विश्वास गर्नुपर्ने हुन्छ। विश्वासी जीवन खालि आफू हुर्किने मात्र होइन, अरूलाई हुर्काउनको लागि पनि त्यो विश्वासलाई नै प्रयोग गर्नुपर्ने हुन्छ।
हामी एकछिनपछि हेर्छौँ वरदानको कुरा आउँदैछ। वरदानलाई मण्डलीमा उपयोग गरेर चाहिँ सशक्त बनाउनको लागि पनि विश्वास नै चाहिन्छ। त प्रिय मित्रहरू, हामीले 3 पदलाई एकछिन यसरी चाहिँ मनन गर्नुपर्ने हुन्छ। संसारमा सिद्ध मण्डली सम्भव नहोला, तर परमेश्वरको अनुग्रहमा हामी जहिले पनि हाम्रो मण्डलीलाई स्वस्थ बनाउनको लागि प्रयास गर्दछौँ। परमेश्वरले पनि त्यो स्वस्थ मण्डली हामीबाट खडा गर्न चाहनुहुन्छ। स्वस्थ मण्डलीको, बलियो मण्डलीको विशेषताहरूमध्येमा यहाँ हामी चर्चा गर्दैछौँ कि एकले अर्कोलाई उच्च ठान्नु पर्दछ। कतिपल्ट यो हामीबाट हुँदैन। अरूको अगाडि हामीहरू आफूलाई उच्च ठहराइरहेका हुन्छौँ। त्यो घमण्ड हो, त्यो अहङ्कार हो। त्यस्तोलाई परमेश्वरले मन पराउनुहुन्न। यसले मण्डलीमा विभाजन ल्याउँछ, कमजोर बनाउँछ। यो त भयो घमण्ड र आफूलाई उचाल्ने कुरा। अर्को एउटा खतरा पनि छ, त्यो हो आफूलाई अरूभन्दा निज ठान्नु। पावलले यहाँ भन्दैछन्, सन्तुलित विचारले सोचोस्। आफूलाई उचाल्नु र आफूलाई खसाल्नु दुवै सन्तुलित विचार होइन, सोचाइ होइन। ख्रीष्ट येशूको स्वस्थ मण्डलीमा कोही पनि सानो र ठुलो भन्ने हुँदैन, निज वा उच्चो भन्ने हुँदैन। जब हामी एक अर्कालाई उच्च ठान्ने कुरा गर्दछौँ, तब त्यहाँनिर नम्रताको कुरा आउँदछ। नम्रता भनेको चाहिँ म होइन प्रभु तपाईँ भन्ने त्यो एउटा त्यो बुझाइ हो हाम्रो। स्वभावैले हामी चाहिँ म भन्ने मान्छे हौँ। तर नम्र व्यक्तिले म होइन तपाईँ, जसरी बप्तिस्मा दिने यूहन्नाले भन्दछन्, तपाईँ बढ्नु म घट्नु आवश्यक छ। हामी प्रभुलाई विश्वास गर्छौँ। विश्वास गर्नुको अर्थ यो हो कि प्रभु तपाईँ नै हुनुहुन्छ मेरो जीवनको मालिक, म होइन। तर जब हामी घमण्ड गरेर हुन्छौँ, त्यो बेलामा भनिरहेको हुँदछौँ म नै हुँ। कतिपल्ट चाहिँ म भन्ने भावनाले परमेश्वरको ठाउँ चाहिँ लिइरहेको हुन्छ। परमेश्वरलाई ठाउँ दिनुको साटो हामी आफै नै मालिक भइरहेका हुँदछौँ। त प्रिय मित्रहरू, नम्र व्यक्तिले मात्र अरू र आफ्नो विषयमा सन्तुलित तरिकाले सोच्न सक्दछ। हामी नम्र भएनौँ भने धन, मान, ज्ञान, कतिपल्ट चाहिँ ज्यान जस्ता कुराहरूको तुजुक देखाएर अरूलाई असजिलो पार्ने मानिसहरू बनिरहेको हुँदछौँ। यो मण्डलीको अवस्था हो प्रिय मित्रहरू। छ पनि तपाईँले अरूलाई आफूभन्दा उच्च ठान्नुहुन्छ भने त्यो आदर कहिले पनि खेर जाँदैन। तर तपाईँले अरूलाई होच्याउनुहुन्छ भने त्यसको मूल्य तिर्नै पर्ने हुन्छ। आफैलाई उचाल्ने व्यक्तिको लागि चाहिँ मण्डलीमा स्थान छैन, ख्रीष्ट येशूको मण्डलीमा। त प्रिय मित्रहरू, एक अर्कासँगको सम्बन्ध बलियो छ भने मात्रै मण्डली बलियो हुन्छ। त्यो मण्डलीको लागि यहाँ वचनले भन्दैछ, एकले अर्कोलाई उच्च ठान्नु पर्दछ। एक अर्कालाई आदर गरिँदैन भने त्यो सच्चा मण्डली होइन। स्वस्थ मण्डलीको लागि हामीले दाबी गर्नुपर्ने दोस्रो कुरा छ मण्डलीको अखण्डता। अखण्डता भनेको चाहिँ खण्ड खण्ड नभएको, टुक्रा टुक्रा नभएको, चाहिँ सिङ्गो छ भन्न खोजेको। 4 र 5 पदलाई हामी एकछिन सँगै राखेर हेर्नेछौँ। मण्डली यस्तो एउटा समुदाय हो, हेर्दाखेरि भिन्नता देखिन्छ तर भिन्नताभित्र एकता पनि छ। एक तर भिन्न। मण्डलीको विशेषतालाई बुझाउनको लागि यहाँ पावलले मानिसको शरीरको उदाहरण दिएका छन्। शरीर एउटै छ तर अङ्गहरू विभिन्न हुँदछन्। तिनै अङ्गहरू मिलेर शरीरले पूर्णता पाउँदछ। अङ्गहरूले फरक काम गर्छन् तर उद्देश्य एउटै हो, शरीरलाई बलियो बनाउनु, शरीरलाई सघाउनु।
ती अलग छन्, एकै ठाउँमा खप्टेर बसेका छैनन्। ती अङ्गहरूलाई हेर्नुहोस्, एकदमै ठिक ठिक ठाउँमा छन्, तर सही ठाउँमा छन् र आफ्नो ठाउँमा रहेर सही काम ती अङ्गहरूले गरिरहेका हुँदछन्। ती अङ्गहरू एक अर्कासँग कहिल्यै पनि झगडा गर्दैनन्। यही उदाहरणलाई हामीले लिएर अब मण्डलीलाई हेर्नुपर्ने हुन्छ। मण्डली ख्रिस्टको शरीर हो। त्यो शरीरमा यहुदी र अन्य जाति नाम गरेका अङ्गहरू छन्। तपाईँले खालि यो जातको कुरा मात्र नहेर्नुहोस्। एकैतिर यहुदी नाम गरेको जाति, अर्को चाहिँ अन्य जाति। यसले चाहिँ वास्तवमा सम्पूर्ण मण्डलीलाई नै सङ्केत गर्दछ, जो पनि आउन सक्दछ। यो चाहिँ मण्डलीमा यहुदी भनेपछि चुनिएका एउटा छुट्टै समूह भनेर बुझ्नुहोस्। तिनीहरूलाई पनि परमेश्वरले मण्डलीमा स्वागत गर्नुभएको छ। अर्को नचुनिएका तर ख्रिस्ट येशूलाई अङ्गीकार गरेका, विश्वास गरेका अरू नचुनिएका जाति, तिनीहरूलाई पनि उहाँले आफ्नो मण्डलीमा आबद्ध गराउनु भएको छ। दुईटा समूह भन्ने बित्तिकै चाहिँ हामीले सारा संसारका मानव जाति भनेर बुझ्नुपर्ने हुन्छ। त यी दुवै जाति, यहुदी पनि ख्रिस्ट येशूको शरीरबाट एक समय अलग थिए। तिनीहरूलाई पनि परमेश्वरले ख्रिस्ट येशूमा एक बनाउनु भएको छ र अन्य जातिहरूलाई पनि बोलाउनु भएको छ। ती सबैजना अहिले ख्रिस्ट येशूका शरीरमा अभिन्न अङ्ग बनेका छन्। हो, तिनीहरू एक अर्कामा हेर्दाखेरि फरक देखिन्छन्, तर पनि एउटा शरीरका अङ्गहरू हुन्। हातलाई हेर्नुहोस् तपाईँले, यहाँ 5वटा औँलाहरू छन्। यी सबै औँलाहरू फरक फरक किसिमका छन्। हामी कान्छी औँला भन्छौँ, यो साह्रै सानो छ। बुढी औँला भन्छौँ, यो साँच्चै बुढी औँला भन्न मिल्ने खालको छ, यो मोटो खालको छ। यी सबैको आफ्ना आफ्नै काम चाहिँ छ। हातभित्रै पनि तपाईँले औँला देख्नुहुन्छ। एउटा औँलाले काम गरेन भने यो हात अपुरो हुन्छ। यी फरक फरक आकारका औँलाहरू फरक होइनन्, बरु परिपूरक हुन्। बुझ्नुहुन्छ परिपूरकको अर्थ? यी सबै विभिन्नताले चाहिँ ठुलो उद्देश्य पुरा गरिरहेको हुन्छ। यस विषयमा पावलले कोरिन्थका विश्वासीलाई पनि भनेका थिए। हामी पढौँ एउटा मात्रै पद। तपाईँले वरदानको सम्बन्धमा पछि पढ्नुहोस्, पहिलो कोरिन्थी 12 अध्याय पुरै सक्नुहुन्छ भने चाहिँ 14 अध्याय पनि पढ्नुहोस्। 12 को 12 मा लेखिएको छ, जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ। ख्रिस्ट पनि त्यस्तै हुनुहुन्छ। म फेरि पढ्छु यो अन्तिम भाग। शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ कतिवटा हुन्छ? एउटै हुन्छ। त्यसरी नै भन्न खोजिएको ख्रिस्ट पनि त्यस्तै हुनुहुन्छ। त अङ्गहरूको भूमिका आफ्नो ठाउँमा अलग अलग हुन्छ। हरेकले आफ्नो ठाउँमा रहेर काम गरिरहेका हुँदछन्। शरीरका अङ्गहरू एक अर्कासँग झगडा गर्दैनन्। कहिले पनि तपाईँको दाहिने र बाहिने हातले झगडा गरेका देख्नु भएको छ? अथवा आफैले आफैलाई लातले हान्नु भएको छ तपाईँले? दाहिने खुट्टाले बाहिनेलाई लात हानेको छ त? पक्कै पनि छैन। दुख्छ नि, होइन? हामी हान्दैनौँ। ख्रिस्ट येशूमा हामीहरू त्यस्तै प्रकारका अङ्गहरू हौँ। कोही खुट्टा, सायद खुट्टा पनि दाहिने होला, कोही चाहिँ बाहिने होला, कोही हात होला, त्यो पनि कोही दाहिने कोही बाहिने। अनि हातै भए पनि कोही चाहिँ कान्छी औँला होला, कोही चाहिँ बुढी औँला होला, कुनै चाहिँ अरू नै अङ्ग होलान्। कुनै अङ्ग देखिन्छ, कुनै अङ्ग देखिँदैन। प्रिय मित्रहरू, मण्डली अखण्ड छ। हामी त्यो मण्डलीका सदस्यहरू भएका छौँ। यतिखेर जाँच्नुपर्ने कुरो, हाम्रा मण्डलीहरू कस्ता छन्? यो त अरूलाई सोध्ने प्रश्न भयो।
त्यही प्रश्न तपाईँले आफूतिर फर्काएर सोध्नुपर्ने हुन्छ। म कस्तो छु, वा समूहमा छौँ भने हामी कस्ता छौँ। मलाई मण्डलीमा पिरोल्ने विषयहरूमध्येमा एउटा चाहिँ गुटबन्दी हो। किनकि नेपालमा धेरै गुटबन्दी चल्छ। राजनीति हेर्नुहोस्, त्यहाँ गुटबन्दी हुन्छ। कुनै समुदाय हेर्नुहोस्, त्यहाँ पनि गुटबन्दी, आफ्नै गुट। अनि एक अर्काबाट कोही न कोही चाहिँ पेलिएका हुँदो रहेछन्। जब पेलिन्छ वा दबाइन्छ तब मान्छेले चाहिँ सुरक्षाको उपाय खोज्छन्। जब सुरक्षाको उपाय खोजिन्छ तब संसारको एउटा सिद्धान्त छ, आफू सुरक्षित रहनको लागि अरूलाई चाहिँ हमला गर्नुपर्ने हुन्छ। हामीले मण्डलीलाई सुरक्षित ठाउँको रूपमा विकास गर्नु परेको छ प्रिय मित्रहरू। किनकि ख्रीष्ट येशूको शरीरमा हामी विभिन्न अङ्ग भएका छौँ। ती अङ्गहरू झगडा गर्दैनन्। तपाईँ कुन अङ्ग हुनुहुन्छ मण्डलीमा? विचार गर्नुहोस्। हो, वर्ण, जात, लिङ्ग, क्षेत्र, भाषाको आधारमा विभाजित हुने देश र परिवेशमा हामी बाँचिरहेका छौँ। संसारको कुनै पनि राजनीतिक वा धार्मिक सिद्धान्तले हामीलाई एक बनाउन सक्दैन। तर जब हामी ख्रीष्ट येशूलाई विश्वास गर्दछौँ, हामी जहाँबाट पनि आउन सक्छौँ, जताबाट पनि आएको हुन सक्दछौँ। एकताको आधार चाहिँ ख्रीष्ट येशू स्वयं हुनुहुन्छ। बाइबलले बताए जस्तै हामीले येशू ख्रीष्टलाई सही ढङ्गले बुझेका छौँ भने हामी एक अर्कालाई सही तरिकाले बुझ्न सक्नेछौँ। अनि एकता चाहिँ त्यसरी कायम हुन्छ। तर ख्रीष्ट येशूलाई तपाईँले ठिकसँग बुझ्नुभएको छैन भने, भनौँ मैले येशूलाई अर्कै तरिकाले बुझ्छु, तपाईँले अर्कै तरिकाले बुझ्नुहुन्छ भने हामीमा एकता हुन सक्दैन। कम्तीमा हामीले भन्न सक्नु पर्यो, ख्रीष्ट येशूको रगतद्वारा म किनेको हुँ, उहाँको रगतको नाताद्वारा म चाहिँ सन्तानमा गरिएको छु भनेर तपाईँले घोषणा गर्नुहुन्छ भने तपाईँ र ममा केही फरक छैन। हो, हामी रङको आधारमा फरक होला, हामी सायद भौगोलिक हिसाबले एउटा वा अर्को देशको हुन सक्दछौँ, वा हामीहरू लिङ्गे हिसाबले पुरुष वा महिला हुन सक्दछौँ, धनको हिसाबले हामी अलग हुन सक्दछौँ। तर ख्रीष्ट येशूमा हामी एक हुनको लागि उहाँलाई कसरी हेरेका छौँ? मण्डली ख्रीष्ट येशूको शरीर हो र त्यसको शिर पनि उहाँ नै हुनुहुन्छ भने तपाईँ र मेरो बुझाइ ख्रीष्ट येशूमा एउटै नै हुनुपर्दछ। अनि मात्रै हामी एक हौँ भन्न सक्दछौँ। तेस्रो र अन्तिम कुरा हेर्दछौँ, मण्डलीलाई सशक्त बनाउनको लागि हामीले वरदानहरूको उपयोग गर्नुपर्ने हुन्छ। 6 देखि 8 पदलाई हामी एकछिन सँगै राखेर चर्चा गरौँ। हरेक वरदान परमेश्वरबाट आउँछ, पवित्र आत्माबाट आउँछ। यहाँ कता कता यहाँ चाहिँ परमेश्वरबाट आउने कुरा गरिएको छ भने तपाईँले अरू ठाउँमा चाहिँ पवित्र आत्माबाट आएको, त्यसै गरी ख्रीष्ट येशूबाट आएको वरदानको कुरा पनि गरिएको छ। कता कता वरदानमा चाहिँ पिता, पुत्र र पवित्र आत्माको यो सहकार्य देख्न पाइन्छ। यहाँ चाहिँ परमेश्वरबाट आएको वरदानको विषयमा चर्चा गरिएको छ। वरदानहरू सेवाको लागि दिँदछ। परमेश्वरले हामीलाई सेवाको लागि बोलावट दिनुहुन्छ भने त्यो सेवा पुरा गर्नको लागि क्षमता पनि दिनुहुन्छ, उहाँले उपाय दिनुहुन्छ, जस कारणले गर्दाखेरि उहाँको सेवा हाम्रो आफ्नो औकातमा भर परेर गर्नु पर्दैन। वरदान उहाँको सेवाको लागि उहाँबाटै दिइने औकात हो। त्यसै कारण यहाँ पावलले भन्दछन्, हामी हरेकलाई अनुग्रह अनुसार अलग अलग वरदानहरू दिएका छन्। पाएका छन् भन्न खोजेको छैन, यहाँनिर दिएका छन्। यो चाहिँ परमेश्वर आफैले नै दिनुपर्ने कुरा हो। अनि हरेक वरदानलाई परिचालन गर्ने ठाउँ चाहिँ मण्डली हो। यसो भन्दै गर्दाखेरि मलाई केही वर्ष अगाडिको एउटा घटना याद आयो। म मण्डलीमा भन्ने गर्थेँ, जसलाई परमेश्वरले जस्तो वरदान दिनुभएको छ त्यो वरदानलाई चाहिँ उपयोग गर्नुपर्छ।
अनि एकजना हाम्रै भाइ, नाम नलिउँ, अनि एक दिन आएर त्यो भाइले भन्यो, गुरुबा मलाई त केही पनि आउँदैन, खालि यो कम्फु कराते मात्रै आउँछ। अनि कम्फु कराते भनेपछि मलाई कस्तो कस्तो लाग्यो। अब हामीले बुझेको चाहिँ यो मान्छे कुट्ने विद्या हो। यो कम्फु करातेलाई चाहिँ अब दुरुपयोग गरेकै ठान्नुपर्छ हामीले। अनि मलाई बडो अप्ठ्यारो भयो। अब मण्डलीमा कम्फु कराते सिकाउने भन्ने कुरा त पक्कै पनि सुहाउँदैन। तैपनि मैले भने ल ठिकै छ, त्यसो भए अब चाहिँ यहाँका केही जवानहरूलाई तालिम दिनु न त भनेर चाहिँ त्यो एउटा अनुमति पनि मैले दिएको थिएँ। केही समय चाहिँ सँगै भेला भएर केही गरेको मलाई याद छ। यो त भयो कला प्रतिभा र वरदान यी फरक हुन्, तर पनि कता कता यसको बिचमा सम्बन्ध छ। मैले यहाँ जोड्न खोजेको चाहिँ परमेश्वरले हामी कसैलाई पनि रित्तो त्यो भाँडोको रूपमा सृजना गर्नुभएको छैन। हरेकलाई वरदान दिइएका छन् र वरदानलाई उपयोग गर्ने ठाउँ चाहिँ मण्डली हो। अब हामीले अघि नै शरीरको अङ्गको विषयमा हेरिसक्यौँ भने वरदानहरू पनि अब शरीरको अङ्गले जस्तै काम गर्दछन्। वरदानहरू यहाँ चाहिँ 7 प्रकारका दिइएका छन्। बाइबलभरि यसो छान मारेर हेर्दाखेरि कता कता 24 प्रकारका चाहिँ वरदानहरू रहेछन्। ती वरदानहरू सबै उस्तै हुँदैनन्, आफ्नै ढङ्गका हुँदछन्, तर पनि मिलेर ती वरदानहरूले मण्डलीलाई चाहिँ स्वास्थ्य र बलियो बनाइरहेको हुन्छ। अनि एकले अर्कोलाई चाहिँ साथ दिइरहेको हुन्छ। तर कोरिन्थको मण्डलीमा चाहिँ अर्कै समस्या थियो। वरदानको कारणले गर्दाखेरि मण्डलीको बिचमा समस्या। एउटाले आफ्नो वरदानको चाहिँ बढाइ चढाइ गर्ने, तिम्रो भन्दा मेरो चाहिँ असल भनिदिने, त्यसो हुँदाखेरि त्यहाँ समस्या भएको थियो। वरदान त्यो प्रकारको चाहिँ द्वन्द्व मचाउनको लागि दिइँदैन, बरु मण्डलीलाई अझ रहरलाग्दो बनाउनको लागि, बलियो बनाउनको लागि, स्वस्थ बनाउनको लागि दिइन्छ। हेर्नुहोस् न, यहाँ 7 वटा वरदानहरूको सूची दिइएको छ। सबभन्दा पहिलो चाहिँ अगमबानीको वरदानको कुरा गरिएको छ। यसलाई पनि विश्वासको नाप अनुसार चलाउनु पर्ने आज्ञा दिइएको छ। अब अगमबानी भन्ने बित्तिकै हामीलाई चाहिँ कता कता यो ज्योतिषी विद्या जस्तो चाहिँ लाग्दो रहेछ। अगमबानी भनेको चाहिँ भविष्यमा यस्तो हुनेछ वा त्यस्तो हुनेछ भनेर यो फलाग्नु होइन, बरु परमेश्वरको सन्देश मानिस कहाँ जस्ताको तस्तै ल्याउनु हो। अगमवक्ताका कामहरू थुप्रो रहेछन्। मैले केही वर्ष अगाडि अगमवक्ताको काम के रहेछन् भनेर सङ्कलन गरेको थिएँ। यो विश्वासको आवाजमा मैले उतारेको छु। म खालि कामको शीर्षक मात्रै बताउँछु। थुप्रै कामहरू रहेछन्। खालि भविष्यमा यस्तो हुनेछ त्यस्तो हुनेछ भन्नु मात्र होइन। सुन्नुहोस् त, पहिलो काम चाहिँ परमेश्वरको सन्देश प्राप्त गर्नु र फैलाउनु, त्यसको व्याख्या नगरौँ। दोस्रो चाहिँ आराधना गर्नु हो अगमवक्ताको काम। तेस्रो, कति अगमवक्तालाई परमेश्वरले कष्ट भोग्नको लागि पनि बोलावट दिनुभएको छ। त्यसपछि अर्को काम चाहिँ शिक्षा दिएर उत्साहित पार्नु, भविष्य बताउनु, सपना र दर्शनहरूको अर्थ लाउनु, विकृत नेतृत्वलाई बाहिर ल्याउनु, तिनीहरूको चाहिँ भित्री ती आत्मिक फोहोरलाई परमेश्वरको प्रकाश पाएर बाहिर ल्याउनु रहेछ। त्यसपछि न्यायको घोषणा गर्नु। युग युग अनुसार परमेश्वरले चिन्ह दिनुहुन्थ्यो पहिला। यो चाहिँ पुरानो करारको है, मैले भन्दै गरेको चाहिँ न्यायको घोषणा गर्नु पर्दथ्यो। 10औं चाहिँ अगमवक्ताले बोलेका, अरू अगमवक्ताले बोलेका अगमबानीलाई जाँच्नु पर्दथ्यो। अर्को पनि जिम्मेवारी रहेछ, पहरेदार बन्नु। अगमवक्ताले चाहिँ चङ्गाई पनि गरेको छ, अचम्मको काम पनि गरेको छ। पुरानो करारलाई हेर्नुहुन्छ भने अगमवक्ताले नै राजालाई अभिषेक पनि गरेका छन्।
पुजारीले पनि गरेका छन्, तर अगमवक्तालाई त्यो सेवाको लागि पनि परमेश्वरले प्रयोग गर्नुभएको छ। अनि अर्को चाहिँ राजा र शासकहरूको चाहिँ सल्लाहकार भएर पनि सेवा गर्दो रहेछ। अनि 20औं काम चाहिँ इतिहास लेख्नु रहेछ, लेख्ने काम पनि गर्दैछ अगमवक्ताले। अनौठो आज्ञा पालन गरेको हामी विवरण पढ्दछौँ। इजकेल अगमवक्तालाई हेर्नुहोस् तपाईँले, कुनै कति महिनासम्म चाहिँ एकपट्टि मात्रै कोल्टे पारेर सुत्नुपर्ने, त्यसरी खानेकुरा पनि त्यस्तै प्रकारले चाहिँ खानुपर्ने जस्तो कुराहरू त्यहाँ त्यस्ता आज्ञाहरू दिएका छन्। यहाँ मैले तपाईँलाई भन्न खोजेको चाहिँ जब हामी अगमबानीको सेवाको कुरा गर्दछौँ, खालि भविष्यमा यस्तो हुनेछ त्यस्तो हुनेछ भनेर त्यो बताउने मात्र होइन, परमेश्वरबाट जे सन्देश आउँदछ त्यो चाहिँ मानिसको सामु गएर सुनाइदिनु हो अगमवक्ताको काम। जस्ताको तस्तै सुनाउनु हो। यहाँ वरदानको कुरा गर्दाखेरि अगमबानीको सेवाले मण्डलीलाई बलियो बनाउँदछ, किनकि परमेश्वरको योजना र उसले घोषणा गरिरहेको हुन्छ। दोस्रो वरदानको कुरा गरिएको छ सेवा गर्ने वरदान। जसले सेवा गर्ने वरदान पाएका छन् उसले सेवा गर्ने ठाउँ मण्डली हो। येशू आफैले सेवा गर्नुभयो। उहाँलाई हामी सेवन्ते राजा भनेर चिन्दछौँ, सेवा गर्ने राजा। कतिपल्ट चाहिँ यो दास राजा भनेर पनि हामी भन्ने गर्दछौँ। उहाँले दासले जस्तै सेवा गर्नुभयो। सेवाले मण्डलीलाई चाहिँ व्यवहारिक बनाउँछ। समाजमा हामीले सेवा गर्नुपर्ने ठाउँहरू कैयौँ छन्। त संसारमा क्रिस्चियनहरू सेवाबाट चिनिन्छन्। त प्रिय मित्रहरू, तपाईँले सेवा गर्ने वरदान पाउनु भएको छ भने सेवा गर्नुहोस्। यो ठुलो विषय हो, तर यति मात्रै बुझौँ कि परमेश्वरले हामीलाई सेवा गर्नको लागि संसारमा राख्नु भएको हो। अर्को पनि वरदान छ, शिक्षाको वरदान, सिकाउने वरदान। यो मण्डलीमा सधैँभरि चालु राख्नुपर्ने एउटा वरदान हो। तपाईँले प्रेरितको पुस्तक पढ्नुहोस्। सुरुमा प्रेरितहरूले शिक्षा दिनमा समय बिताए। येशूबाट तिनीहरूले जे पाएका थिए त्यही कुरो मानिसहरूलाई बुझाइदिए। अनि सिकाउने त्यो अभिभार चाहिँ एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्दै गए र आजसम्म त्यो शिक्षा कायम छ। मण्डलीलाई बलियो बनाउनको लागि शिक्षा चाहिन्छ। यसमा सिद्धान्तको कुरा सिकाइन्छ। सिद्धान्त बिना मण्डली अगाडि बढ्न सक्दैन। तपाईँ देख्नुहुन्छ पावल जसले लेखेको पत्रलाई हामीलाई चर्चा गर्दैछौँ, उनी आफै पनि एउटा सशक्त शिक्षक हुन्, विद्वान हुन्। उनले प्रभुबाट पाएको कुरो हामी कहाँ लिखित रूपमा छोडिराखेका छन्। अहिले जब हामी यी पत्र पढ्दछौँ, मण्डलीको लागि मार्गनिर्देशन बन्दछ। त्यसै गरी तपाईँले मण्डली इतिहासमा महान शिक्षकहरू प्राचीन कालदेखि अहिलेसम्म पनि देख्नुहुन्छ। तैपनि दुःखको कुरा चाहिँ हाम्रा मण्डलीहरूमा अहिले शिक्षकको अभाव कता कता खड्किरहेको छ, किनकि हाम्रा मण्डलीहरू शिक्षाको अभावबाट चलिरहेको छ। यो पनि परमेश्वरबाट आउने वरदान हो। अर्को वरदान पनि यहाँ छ, त्यो अर्ती दिने वरदान। अर्ती दिँदाखेरि सम्झाउने कुरा हुन्छ। जो चाहिँ अलिकति अटेरी छ त्यसलाई चाहिँ मनाउने कुरा हुन सक्दछ, नबुझेकोलाई बुझाउने कुरा हुनसक्छ, कतिपल्ट सान्त्वनाको कुरा हुनसक्छ, कतिपटक चाहिँ मन त पर्दैन तर हप्काउनु पर्ने हुनसक्छ। त्यो पनि प्रेममा सुधार्ने उद्देश्यले। त्यो सेवा सबैलाई दिइँदैन। यो वचन सुन्दै गर्दाखेरि तपाईँलाई त्यो खालको वरदान दिनुभएको छ भने त्यसलाई उपयोग गर्नुहोस् तपाईँको छिमेकमा रहेको भाइ वा बहिनीलाई सुधार्नको लागि। अर्को बडो महत्त्वपूर्ण वरदान छ, त्यो दिने वरदान। दिनु पनि वरदान हो। दिने भन्नाले आफूले पाएको आशिष अरूसँग बाँडचुँड गर्नु हो। यो चाहिँ दाता बन्नु होइन। मण्डलीमा हामी दातालाई स्थान दिँदैनौँ। मण्डलीमा कोही पनि फलाना चाहिँ दाता है भनेर चाहिँ हामी चिनाउँदैनौँ। मण्डलीको दाता त ख्रीष्ट येशू स्वयं हुनुहुन्छ। उहाँले आफैलाई दिएर किन्नुभयो। मण्डलीको दाता ख्रीष्ट येशू हुनुहुन्छ, मानिस होइन।
त दिने कुरा चाहिँ सङ्गतिको एउटा भाग हो। दिँदा कुनै प्रकारको भित्री स्वार्थ हुनु हुँदैन। यसकारण यहाँ स्पष्टसँग आज्ञा दिएको छ, उदार चित्तले चाहिँ दिएको हुनुपर्छ। त्यसो त ख्रीष्ट येशू आफैले पनि भन्नुभएको छ, दाहिनीले दिँदाखेरि देवले थाहा नपाओस्। अर्को पनि एउटा त्यो सेवाको क्षेत्र रहेछ, त्यो हो वरदानमा आउँछ, शासन गर्नेले दत्तचित्तसँग गरोस्। शासन गर्नेहरू भन्नाले चाहिँ अरूलाई उठबस गराउने होइन। शासकको काम चाहिँ सुरक्षा दिनु हो, डोर्याउनु हो, धार्मिकतामा डोर्याउनु। बाइबलले कहिले पनि शासकहरू र अगुवाहरू निर्दयी हुनको लागि छुट दिँदैन। अर्को एउटा वरदान पनि छ, त्यो अन्तिम, त्यो कृपा गर्नेले खुसीसित। हाम्रो बिचमा गरिब छन्, विधवाहरू छन्, बिरामी टुहुरा फालिएकाहरू छन्, तिनीहरूको सेवा गर्ने अभिभावक मण्डलीलाई दिइएको छ। त्यसै कारणले गर्दाखेरि हामीले परमेश्वरबाट कृपा पाएको छौँ। त्यो कृपालाई हाम्रो सेरोफेरोमा मण्डली मार्फत प्रकट गर्दछौँ। जब हामी यसरी मण्डलीमा यी वरदानहरूलाई प्रयोग गरेर सेवा गर्दछौँ, तब मण्डली सशक्त बन्दछ, स्वस्थ बन्दछ, बलियो मण्डली बन्दछ। तपाईँ आफै बलियो मण्डली बन्नुहुन्छ। त यतिखेर याद गर्नुपर्ने कुरो हो, आफू र अरूलाई बलियो बनाउनको लागि परमेश्वर स्वयंले हामीलाई केही न केही वरदान दिनुभएको छ। वरदान दिनुको अर्थ उहाँको सेवाको लागि उहाँको प्रतिनिधि भएर काम गर्न सक्ने बन्नु हो। फेरि पनि भन्छु म, हामी सबैलाई वरदान दिइएको छ, तर थोरैले मात्र आफ्नो वरदान बुझेका छन्, थोरैले मात्र त्यो वरदानलाई उपयोग गरेका छन्। वरदान पाएका विश्वासीहरूले आफ्नो वरदानलाई उपयोग गर्नुपर्ने हुन्छ। मानौ कसैलाई खुकुरी दिइएको छ भने त्यसलाई धारिलो बनाउने काम चाहिँ खुकुरी पाउनेको हो। त्यसलाई भुत्ते बनाएर राखिन्छ भने चाहिँ उसको लापरवाही हो। त वरदान प्राप्त भएका मानिसहरू हामी सबै नै हो भने सबैजना वरदानप्रति इमान्दार हुनुपर्ने हुन्छ। वरदानप्रति हामी अनुशासित बन्नुपर्ने हुन्छ। वरदानलाई पनि चम्काउनु पर्ने हुन्छ। जसरी खुकुरीलाई चाहिँ स्थान लाउनु पर्ने हुन्छ, धार लाउनु पर्ने हुन्छ, चाहिँ प्रयोग गर्न सिक्नुपर्ने हुन्छ, मेहनत गर्नुपर्ने हुन्छ। हामीले पाएको वरदान त्यसको चाहिँ हिसाब परमेश्वरलाई बुझाउनु पर्ने हुन्छ, किनकि यो उहाँबाट आएको हो। त भाइ बहिनीहरू जसले चाहिँ यहाँ बाजा बजाउँदछन्, त्यो वरदान हो भने चाहिँ परमेश्वरको लागि दिनुहोस्। यो तपाईँलाई उहाँले दिनुभएको कारणले गर्दाखेरि सायद न्यायको दिनमा उहाँको सामुन्ने उपस्थित हुँदाखेरि प्रश्न सोध्न नपरोस्, तँलाई मैले यो वरदान दिएको थिएँ, किन उपयोग गरिनस्? बरु हामीले भन्न सक्नुपर्ने हुन्छ, प्रभु तपाईँले मलाई यो वरदान दिनुभएको थियो, मैले यसरी संसारमा छँदाखेरि तपाईँको इज्जत गरेँ। अर्को एउटा समस्या पनि छ, मसँग वरदान छैन, प्रभु मलाई वरदान दिनुहोस् भन्दै प्रार्थना गर्नेहरू पनि मण्डलीमा यदाकदा देख्न पाइन्छ। यो सही होइन। म भन्छु, जुन दिन तपाईँले ख्रीष्ट येशूलाई आफ्नो हृदयदेखि ओठबाट प्रभु र मुक्तिदाता भनेर स्वीकार्नुहुन्छ, त्यही समय नै उहाँले वरदान दिनुहुन्छ। अनि विश्वासलाई चाहिँ तपाईँले विश्वासको नापलाई बढाउँदै जाने क्रममा आफ्नो वरदानलाई पनि तपाईँले चम्काउँदै लानुपर्ने हुन्छ। अनि त्यो अभ्यास गर्ने ठाउँ चाहिँ मण्डली हो। वरदान बिनाको कोही पनि छैनन्, तर त्यसको व्यवस्था गर्नेहरू धेरै छन् हाम्रा मण्डलीहरूमा। पत्ता लगाउनुहोस् तपाईँसँग भएको वरदान के हो। दिइएको वरदान नचलाउनु दुरुपयोग नै मान्छु म। एउटा सिक्का पाउने नोकरले जमिनमा गाडेको उदाहरण ख्रीष्ट येशूले त्यत्तिकै दिनुभएको होइन। हामीसँग भएको वरदानलाई मण्डलीको लागि चलाइँदैन र आफ्नो स्वार्थको लागि चलाइन्छ भने त्यो पनि दुरुपयोग नै हो। वरदानलाई प्रयोग नगर्नु परमेश्वरको कृपालाई व्यवस्था गर्नु हो। येशूले
दिनुभएको त्यो जीवनलाई नै अनादर गर्नु हो, त्यसप्रति खुसी हुन नसक्ने अवस्था हो, अधन्यवादी हुनु हो। यस्तो अवस्थामा मण्डली बलियो हुन सक्दैन प्रिय मित्रहरू। त बलियो स्वस्थ मण्डली बनाउनु छ भने हामीले पाएका वरदानहरूलाई उपयोग गरेको हुनै पर्दछ। विचार गर्नुहोस्, तपाईँको वरदान के हो? तपाईँको वरदान। यसरी हामी प्रभुको सेवा गर्नको लागि तयार हुनेछौँ। प्रभुले हामी सबैलाई वचनबाट धेरै आशिष दिउन्। धन्यवाद।